न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय होयो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय होयो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। मुलुकको तेस्रो राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित। पौडेलले अबको 5 वर्ष मुलुकको अभिभावकत्व ग्रहण गर्ने। त्याग र समर्पणको राजनीतिबाट खारिएका रामचन्द्र पौडेललाई पायो मुलुकले नयाँ अभिभावक। मुलुकको तेस्रो राष्ट्रपति निर्वाचित पौडेलले विवादित भूमिका नखेल्ने अपेक्षा। एमाले र कांग्रेस बीचको सहकार्यको सम्भावना सम्भव रहेको एमाले अध्यक्ष ओलीको कथन। सहकार्य 2084 साल अघि असम्भव रहेको कांग्रेस महामन्त्री थापाको जवाफ। ब्याङ्कहरूको ब्याज दर न्यूनतम 6 देखि अधिकतम 8% कायम हुने। ऋणको ब्याज दर 14% भन्दा माथि नलाने ब्याङ्कर संघको निर्णय। र आसिफ शेखको शतकीय योगदानमा नेपालद्वारा पपिया न्युगिनीमाथि शानदार जित दर्ता। एक दिवसीय खेलमा हालसम्मकै सर्वाधिक रन जोड्दै कीर्तिपुरमा कोर्यो अर्को कीर्तिमान। मुलुकले तेस्रो राष्ट्रपतिको रूपमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई पाएको छ। पौडेल 33,802 मतभार प्राप्त गर्दै राष्ट्रपतिमा निर्वाचित भएका हुन्। पौडेलले अब 5 वर्ष मुलुकको अभिभावकत्व ग्रहण गर्नेछन्। एक रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेपालको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा भएको नयाँ राष्ट्रपति चयनको निर्वाचनमा पौडेलले 33,802 मतभार पाउँदा उनका प्रतिद्वन्दी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले 15,518 मतभार पाए। पौडेललाई विभिन्न 9 दलको साथ रहेको थियो। राष्ट्रपति चुनावमा संघीय संसदतर्फ 313 सांसद र प्रदेशतर्फ 518 सांसद मत दिएका थिए। मतदानमा 313 संघीय सांसदको 24,727 र 518 प्रदेश सांसदको 24,864 मतभार रहेको छ। चुनावी प्रक्रियामा सहभागी भएका सांसदहरूको कुल मतभार 49,591 थियो। राष्ट्रपति निर्वाचित हुनका लागि 26,315 मतभार आवश्यक पर्छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा संघीय सांसद र प्रदेशसभा सदस्यहरूको हाल कायम रहेको मतभार 52,628 थियो। मतदानमा राप्रपाका 14 जना सांसद अनुपस्थित रहेका थिए भने नेमकिपाका प्रेम सुवाल पनि मतदानमा सहभागी भएनन्। त्यसैगरी माओवादी सांसद वर्षमान पुन र कांग्रेस सांसद उपचारका लागि चीन र भारतमा रहेका छन्। त्यस्तै एमालेका फरार सांसद लक्ष्मी महतो कोइरी पनि मतदानमा सहभागी भएनन्। प्रदेशतर्फ पनि राप्रपाका 28 र नेमकिपाका 3 सांसद मतदानमा सहभागी भएनन्। त्यस्तै मध्य प्रदेशकी जसपा सांसद बिन्दु यादव अनुपस्थित थिइन्। पौडेल 6 पटक सांसद, 5 पटक मन्त्री र 1 पटक प्रतिनिधि सभाको सभामुख बने। 2066 सालमा प्रधानमन्त्री बन्नका लागि संसदमा 17 पटकसम्म चुनावी प्रतिस्पर्धामा भाग लिए पनि जित हासिल गर्न नसकेका पौडेल 9 दलीय सत्ता गठबन्धनले साझा उम्मेद्वार बनाएपछि पहिलो प्रयासमै राष्ट्रपति बन्न सफल भएका छन्। नजिकबाट चिन्नेहरूले उनलाई बीपी कोइरालाको सच्चा अनुयायी मान्छन्। धेरैले यिनलाई ठूला नभई असल मानिस हुन् पनि भन्छन्। कोही गान्धीवादी विचारधाराबाट अभिप्रेरित व्यक्ति मान्छन् उनलाई।
प्रजातान्त्रिक आचरण र धर्मबाट कहिले पनि विचलित नभएका तथा सत्य, निष्ठा, इमानदार मानिएका उनै व्यक्तिलाई मुलुकले नयाँ राष्ट्रपतिको रूपमा पाएको छ। उनी अर्थात् रामचन्द्र पौडेल मुलुकको तेस्रो राष्ट्रपति निर्वाचित हुँदा देशले उपल्लो तहमा पनि प्रजातान्त्रिक आचरण र व्यवहारले पूर्ण एक भद्र पुरुष पाएको छ। एक रिपोर्ट। नेपालको प्रजातान्त्रिक आन्दोलनको एक अविचलित नाम हो रामचन्द्र पौडेल। 2015 सालमा नेपाली कांग्रेसको सरकार अपदस्थ गरेर प्रजातन्त्रको अपहरण गरिएपछि यिनी निरन्तर प्रजातान्त्रिक आन्दोलनमा होमिए। इमानदारीताका साथ निरन्तरको प्रतिबद्ध रूपमा लाग्दाको परिणाम हो अहिलेका रामचन्द्र पौडेल। जापान सरकारबाट विदेशी नागरिकको हकमा प्रदान गरिने राजकीय सम्मान अर्डर अफ दि राइजिङ सनबाट सम्मानित पौडेलले प्रजातान्त्रिक आन्दोलनमा होमिँदा विभिन्न कालखण्डमा गरी 9 वर्ष बढी जेल र हिरासत जीवन बिताएका छन्। रामचन्द्रको जीवन यात्रा। जन्म 2001 असोज 29 गते तनहुँ बाहुन पोखरा। शिक्षा शास्त्री संस्कृत साहित्य 2024, स्नातकोत्तर नेपाली साहित्य 2027। राजनीतिक संलग्नता। नन्दीरात्री माविबाट विद्यालय शिक्षा प्राप्त। नन्दीरात्री मावि विद्यार्थी संघ अध्यक्ष। रानीपोखरी मावि विद्यार्थी संघको संस्थापक अध्यक्ष 2015 सालदेखि 2024 को अवधिमा। नन्दीरात्री मावि विद्यार्थी संघ र संस्कृत मावि रानीपोखरी विद्यार्थी संघको नेतृत्वमा। जननिर्वाचित संसद भंग गरी 2017 पुस 1 गते सरकार प्रमुख प्रधानमन्त्री बीपी कोइराला लगायत नेताहरूलाई जेलमा राखेको दुखद घटना विरुद्ध 15 वर्षकै उमेरदेखि प्रजातान्त्रिक आन्दोलनमा शरीक। हिमालयन छात्र संघ स्थापना पोखरामा 2016। नेपाल संस्कृत विद्यार्थी संघको महासचिवको हैसियतमा विद्यार्थी युनियनको अभियानमा संलग्न भई काठमाडौँ सम्मेलनमा सहभागी 2017। गण्डकी छात्र संघको संस्थापक अध्यक्ष 2023। स्वतन्त्र विद्यार्थी युनियन सरस्वती कलेजमा सदस्य निर्वाचित 2023। प्रजातान्त्रिक समाजवादी युवा संघको संस्थापक महासचिव 2024। नेपाल विद्यार्थी संघको संस्थापक सदस्य 2027। संघको स्थापनामा मुख्य भूमिका निर्वाह। नेपाली कांग्रेस तनहुँको सदस्य 2034 र जिल्ला उपसभापति 2036। जनमत संग्रहको सिलसिलामा बहुदलीय व्यवस्थाको प्रचार प्रसार गर्न गठित नेपाली कांग्रेस तनहुँ समितिको संयोजक र कार्यकारी सदस्य तनहुँ 2037। नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा प्रचार विभाग प्रमुख 2040। नेपाली कांग्रेस केन्द्रीय सदस्य 2043। नेपाली कांग्रेस केन्द्रीय महामन्त्री 2062 देखि 2064। नेपाली कांग्रेस केन्द्रीय उपसभापति 2064 देखि 2072। नेपाली कांग्रेस संसदीय दलको नेता 2064 देखि 2070। नेपाली कांग्रेस केन्द्रीय कार्यवाहक सभापति 2072। नेपाली कांग्रेसको वरिष्ठ नेता 2072 देखि हालसम्म निरन्तर। नेपाली कांग्रेसभित्र त्यागी नेताको छवि बनाएका पौडेल 2067 साउनमा प्रधानमन्त्री पदका लागि भएको चुनावमा 17 पटक पराजित भएका थिए। यसलाई उनले आफ्नो अपमान भन्दा पनि पार्टीको इज्जत राख्न लडेको बताएका थिए। प्रजातान्त्रिक आन्दोलनमा होमिएकाहरू सबैको इतिहास आँसु र पीडाले पोतिएका छन्। यस्तै भएको छ रामचन्द्र पौडेलको हकमा पनि। उनले विभिन्न समयमा गरी 9 वर्ष बढी जेल जीवन बिताएका छन्। भरतपुर कब्जा गर्ने नेपाली कांग्रेसको सशस्त्र संघर्षमा संलग्न भएको आरोपमा 2018 सालमा काठमाडौँबाट गिरफ्तार भई पहिलो पटक करिब 1 महिना हिरासतको सजाय भोगेका पौडेलले रमाइलो झोडा काण्डको विरोधमा कीर्तिपुर विश्वविद्यालयमा कार्यक्रम गर्दा गिरफ्तार भएपछि 2028बाट 2032 सम्म निरन्तर 4 वर्ष जेल जीवन बिताएका थिए। पौडेलको योगदान र उपलब्धि। प्रतिनिधि सभा सदस्य निर्वाचित 2048। प्रतिनिधि सभा सदस्य निर्वाचित 2051। प्रतिनिधि सभा सदस्य निर्वाचित 2056। संविधान सभा सदस्य निर्वाचित 2064। संविधान सभा सदस्य निर्वाचित 2070। प्रतिनिधि सभा सदस्य निर्वाचित 2079। पहिलो पटक स्थानीय विकास मन्त्री नियुक्त 2048 जेठ 15 देखि 2051। कृषि मन्त्री नियुक्त 2049 साउनदेखि 2051।
प्रतिनिधि सभाको सभामुख निर्वाचित 2051 पुस 2 गतेदेखि 2056 सम्म, उपप्रधान तथा सूचना सञ्चार मन्त्री स्थानीय विकास मन्त्री 2056, उपप्रधानमन्त्री तथा गृहमन्त्री 2056 देखि 2058, शान्ति समितिको संयोजक 2061 देखि 2062, शान्ति तथा पुनर्निर्माण मन्त्री 2063-2064, नेपाली कांग्रेस संसदीय दलको नेता तथा संसदमा प्रमुख प्रतिपक्षी दलको नेता 2064-2070। सादगी जीवन बिताउँदै आएका पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि उनीबाट हुन सक्ने अपेक्षा धेरै छन्। यसअघिका 2 राष्ट्रपतिहरू डाक्टर रामवरण यादव र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आरम्भ र अभ्यासमा बित्दा केही विवाद पनि भए, तर अब एउटा प्रजातान्त्रिक आचरण र व्यवहारबाट हुर्किएका व्यक्तिको कार्यकाल कस्तो होला? यो प्रश्नको जवाफ खोज्दा रामचन्द्र पौडेलकै शब्द सापटी लिनुपर्दा उनले भनेका छन्, राष्ट्रपतिमा निर्वाचित भए उदाहरणीय बनेर देखाउनेछु। पौडेललाई हाम्रो पनि बधाई र सफल कार्यकालका लागि शुभकामना। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनमा सहभागी नभई तटस्थ बस्ने निर्णय गर्यो। राप्रपाले गरेको उक्त निर्णयलाई लिएर यतिबेला सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू भएका छन्। राप्रपा र राष्ट्रपति निर्वाचनको विषयलाई लिएर सामाजिक सञ्जालमा प्रस्तुत भएको विचारहरू अबको क्रममा। सूर्य राई लेख्छन्, अस्ति प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा हतार हतार सहभागी हुने राप्रपा नेपाल भोलि हुने राष्ट्रपति निर्वाचनमा सहभागी नहुने रे। बेलैमा उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री पड्काएर बस्ने तर अहिले राष्ट्रपति निर्वाचनमा सहभागी नहुने। राजेन्द्र लिङदेनको नौटङ्की धेरै भयो। यस्तै निर्मल प्रसाईको भनाइ छ, राष्ट्रपति निर्वाचनमा सहभागी नहुने राप्रपा पार्टीको मान्यता खारेज गरिदेऊ निर्वाचन आयोग। नेपाली जनताको करबाट तलब खाने, नेपालप्रति घृणा गर्ने तत्त्वलाई देशमा ठाउँ छैन। त्यसैगरी टेकनारायण पौडेल भन्छन्, शपथ चल्ने, तलब भत्ता चल्ने, माननीय पद चल्ने, सांसद विकास बजेट चल्ने, तर राष्ट्रपतिमा भोट नचल्ने। ढोङको पराकाष्ठ, वैकल्पिक राजनीतिमा उदाएका राप्रपा अनि अर्को घण्टी पार्टी चाहिँ अझै अनिर्णित रे। यस्तै हुन् वैकल्पिक राजनीति, जहिले पनि नयाँको प्रयोग गर्दा गर्दै सकिने भो, कहिले चेत खुल्ने। यता मुमाराम खनाल ट्विट गर्छन्, राष्ट्रपतिको निर्वाचन बहिष्कार गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय राजनैतिक भएन। कार्यकारी प्रधानमन्त्री रहेको माओवादी नेतृत्वको सरकारमा जान मिल्ने, तर आलङ्कारिक राष्ट्रपतिको निर्वाचन चाहिँ बहिष्कार रे। सोरै आना गलत निर्णय। उता दलमर्दन कामीको भनाइ छ, लोकतान्त्रिक गणतन्त्र मुलुकको संविधान त जननिर्वाचन, राप्रपाले सांसदले राष्ट्रपतिको निर्वाचनमा भाग नलिनु संविधान विरुद्ध हो, जनताको बहुमूल्य मतको अपमान हो। यस्तै गर्दै जाने भए जनताबाट अनुमोदित राप्रपा नेपाललाई अब छानबिन र कारबाही जनताले नै गर्नै पर्छ। संविधान विरुद्ध लाग्न कसैलाई छुट छैन। त्यसैगरी चन्द्र श्रेष्ठ लेख्छन्, हात्ती आयो फुस्छ। मुलुकले नयाँ राष्ट्रपति पाएसँगै नयाँ के पाउँछ? न सुशासन, न त स्वास्थ्य, शिक्षा र रोजगारीका लागि सुवर्ण अवसर। यो त पद्धतिलाई पछ्याउँदै हाम्रालाई दिलाउने उच्च सम्मान भन्दा खासै फरक नपर्ला, जहाँ नागरिक भोको पेटको सवाल लिएर मरुभूमिमा श्रम बेच्न बाध्य छन्। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता गोपालको भनाइ छ, राजतन्त्र फालेर बनेको संघीय लोकतान्त्रिक गणतन्त्रमा चुनावमा भाग लिन मिल्ने, त्यही राजतन्त्रको जरैसहित उखेलेर फाल्ने कम्युनिस्टको सरकारलाई समर्थन गर्न हुने, पाए मन्त्री पद पड्काउन पनि हुने, तर राजतन्त्रको एजेन्डाले गर्दा राष्ट्रपतिको चुनावमा मत दिन नमिल्ने। वारे वा राप्रपा। यसैगरी विनोद गौतम भन्छन्, कछै राप्रपा राजतन्त्र गणतन्त्रको राजनीतिक मुद्दा पक्रिएर संविधानको शपथ विपरीत बचकना निर्णय गर्नु पाको राजनीति हुन्छ? उमेर पाको भएर के गर्नु? भोलि निर्वाचित हुने राष्ट्रपति संघको शपथ, उनी उपस्थित हुने सार्वजनिक र औपचारिक कार्यक्रम र उनका निम्ति भोज पदक बहिष्कार गर्छौं। राष्ट्रपति निर्वाचनले मुलुकको राजनीतिक नक्सा नै फेर्यो। दलहरू यताउता हुँदा नसोचेको घटनाहरू राजनीतिमा विकसित भए। धेरैको अनुमान छ अब फेरि पनि नेपालको राजनीतिक परिदृश्य फेरिन सक्छ। केहीले नेपाली कांग्रेस र नेकपा एमाले बीच सहकार्य हुने
ठोकुवा गर्न थालेका छन्। तर केहीले भने यही गठबन्धनमा एमाले बाहेक सबै समेटिन सक्ने अनुमान गर्दै आएका छन्। यता एमाले कांग्रेसको सहकार्यको सम्भावनालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सांकेतिक समर्थन गरे, तर कांग्रेस महामन्त्री गगन थापाले भने ठाडै अस्वीकार गरेका छन्। एक रिपोर्ट। राष्ट्रपति निर्वाचनका कारण बिहीबार संघीय संसद भवन परिसरको परिदृश्य नै फरक थियो। कांग्रेस सहित गठबन्धन दलमा हर्षको बहार छाउँदा एमालेमा भने उत्साह कम। तर पनि वर्तमानमा जे भए पनि भविष्यलाई लिएर भने सबै आशावादी देखिन्थे, किनभने नेपालको राजनीतिमा कतिखेर के हुन्छ कसैले हेक्का राख्न कहिल्यै सकेका छैनन्। बिहीबार राष्ट्रपतिमा मतदान गरेर फर्कदा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्दैन भन्न नसकिने संकेत गरे। उनले राजनीतिमा जे पनि सम्भव भएको र केही पनि असम्भव नभएको भन्दै कांग्रेससँग सहकार्य नगर्ने भनेर एमालेले कसम नखाएको प्रश्न पारे। राजनीतिमा जे पनि सम्भव छ केही पनि सम्भव छैन भन्छन् नि, त्यो अहिले भनिहाल्न सकिँदैन। केही एक ठाउँ आउन सक्नुहुन्छ त्यो सम्भावना छ होइन, कसम खाएको छैन नआउने भनेर। यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने एमालेसँगको सहकार्यलाई ठाडै अस्वीकार गरेका छन्। एमाले अध्यक्ष ओलीको भनाइको जवाफ दिँदै उनले विक्रमसम्म 2084 साल अघि एमालेसँग सहकार्य हुन नसक्ने भन्दै त्यो अघि माफ गर्न आग्रह गरे। 2084 पछि त्यो सम्भावना हुन सक्छ। 2084 सम्म माफ गर्नु होला। हामी बालकोट आउँछौँ, प्रमुख प्रतिपक्षी दलको नेतालाई भेट्नको लागि हाम्रो भेटघाट भइरहेको राख्छ होइन। यो पटक चाहिँ के कारणले गर्दा त्यो हुँदैन, गर्नु हुँदैन, सम्भव छैन भने मैले पटक पटक भनेको छु, निर्वाचनभन्दा पछाडि प्राप्त भएको मतको आधारमा गठबन्धन बनाउने, गठबन्धन बदल्ने कुराको सुविधा हामी सबैसँग छ। किनकि त्यो हामीलाई हाम्रो संविधानले, नियमले, कानुनले, निर्वाचनले जनादेशले दिएको सुविधा हो। निर्वाचन अगाडि गठबन्धन गरिसके पछाडि त्यो बदल्ने सुविधा हामीलाई थिएन। हामीले अस्ति बदल्यौँ, हाम्रो कमजोरी हो होइन एउटा। त्यस कारणले गर्दा एउटा कुरा। दोस्रो कुरा, नेकपा एमाले के बुझ्नु पर्यो भने एउटैलाई पटक पटक झुक्याउन सकिन्छ, सबैलाई पटक पटक झुकाउन सकिन्छ, एकपटक झुकाउन सकिन्छ, तर सबैलाई पटक पटक झुकाउन सकिँदैन। महामन्त्री थापाले राजनीतिमा पटक पटक झुक्याउन नसकिने भन्दै कांग्रेसको अवमूल्य नगर्न पनि एमालेसँग आग्रह गरे। राष्ट्रपति निर्वाचनपछि कांग्रेस र एमाले एक ठाउँमा आउन सक्ने चर्चा नेपालको राजनीतिमा पछिल्लो समय गरमाउँदा यो चर्चालाई कांग्रेस महामन्त्री थापाले भने तत्कालका लागि टारेका छन्। व्यवसायी दुर्गा प्रसाईले थालेको नागरिक बचाऊ महाअभियानले चैत 24 गतेदेखि गर्ने गरी आन्दोलनको विभिन्न कार्यक्रम घोषणा गरेको छ। बिहीबार पत्रकार सम्मेलन गर्दै आफ्ना मागहरू प्रस्तुत गर्ने क्रममा महाअभियानले विभिन्न कार्यक्रम घोषणा गरेको हो। बैंक तथा वित्तीय संस्था विरुद्ध र देशको प्रशासकीय स्वरूप विरुद्ध पछिल्लो समय आन्दोलन चर्किएको छ। हेरौं महाअभियानका मागहरू। आफ्नो शरीर भर्जिन पनि खोज्ने, बच्चा पनि खोज्ने, कहाँबाट पाइन्छ त? एउटा चिज त गुमाउनु पर्छ नि मान्छेले। कुरा भन्नु भएन? बन्दको समयमा, अब तपाईहरु बन्दको समयमा 4 दिनको समयलाई ननिकाल्नु न। अहिले मान्छे चाहिँ 1 वर्षदेखि फुटपाथमा गरी खाएको छैन, त्यसलाई तपाईँ निकाल्नु हुन्न। 4 दिन 5 दिन त खप्नु पर्छ नि, पर्छ पीडा हुन्छ नि महिलाले। तपाईको चाहिँ नि ओम श्री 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 राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ अभियानको मुख्य मागहरू। 1. राष्ट्रलाई सेतो हात्ती बनाइएको संहिता खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन राष्ट्र कायम गर्नुपर्ने। 2. गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने वा अहिलेकै संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अघि बढ्ने। 3. बैंक, लघुवित्त, सहकारी, बीमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी लघुवित्त र सहकारीका ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने। 4. 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने। साथै बैंक तथा वित्तीय संस्था
बाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने र कोभिड र राजनीतिक स्थिरताका कारण व्यापारीहरू थलिएका हुनाले कोभिड र राजनीतिक अस्थिरताका कारण व्यापारीहरू थलिएका हुनाले सो ऋणलाई 5 वर्षको समय थपी पुनः काम गर्ने वातावरण मिलाउनु पर्ने। 5 बैंकले धितोमा लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनर्संरचना गरी 15 वर्षमा तिर्ने गरी किस्तामा बैंकको ऋण तिर्ने वातावरण बनाउनु पर्ने, यसको जिम्मा सरकारले लिनुपर्ने। 6 सम्पूर्ण सरकारका मातहतमा रहेका सङ्घ संस्थाहरूको रकम बैंकमा राख्दाखेरि 0% ब्याजमा राखिनुपर्ने, सरकारले एफडी खाता खोल्न नपाउने। 7 निजामती कर्मचारी र तल्लो तहका कर सुरक्षा कर्मीहरूको तलब सुविधामा कम्तीमा 1,50,000 हुने ग्यारेन्टी गर्नुपर्ने। 8 सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू थप गरी जस्तो सुकै मुद्दालाई पनि 2 वर्षभित्र छिनोफानो गर्नुपर्ने, छिनोफानो गर्ने वातावरण गर्नुपर्ने। 9 जेल परेका कैदीबन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेलको अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन गर्नुपर्ने। 10 उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्ने। साथै यही देशमा वर्षको 20,000 नर्स र 10,000 डाक्टर र 2,000 इन्जिनियर र सीए पढ्ने वातावरण मिलाउनु पर्ने। 11 नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको लागि औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने। 12 राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखाना फिर्ता गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने। 13 बेरोजगार युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्ने। 14 नेपालमा जन्मिएर विश्वभरि छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने र वैदेशिक रोजगारीमा गएर जेलमा परेका विदेशमै जेलमा परेका र अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफ्नो जन्मभूमि नेपालमै फर्काउनु पर्ने। 15 2046 पछि घराना व्यापारीका नाममा बैंक र तथा वित्तीय संस्थाहरू कब्जा गरी राज्यको समेत 32 खर्बभन्दा बढी रकम 55 जना व्यापारी र 10 जना नेताले हिनामिना गरी विदेशमा लगी पैसा राखेर देशलाई कङ्गाल बनाएकोले छानबिन गरी उक्त सम्पत्ति फिर्ता ल्याउनु पर्ने। 16 वैदेशिक रोजगारीको नाममा मानव तस्करको धन्दा बन्द गर्नुपर्ने। यो बाँड्दिएको छैन, यो बाँड्दिउँ न, छिटो बाँड्दिउँ न, यो गर्नुपर्ने। र कार्यक्रमका तालिकाहरू, यो हाम्रो माग हो। यो मागमा तपाईँहरूलाई चित्त नबुझेको कुरा सोध्न सक्नुहुन्छ है। र हाम्रा कार्यक्रमका तालिकाहरू हरेक शनिबार दिनको 1 बजी मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घर धनीहरू, सुकुम्बासीहरू, सर्वहारा वर्ग र भुइँ मान्छे तथा फुटपाथमा व्यापार गर्ने व्यवसायीहरूसँग मिली माइतीघर मण्डलाबाट जुलुस ल्याई बानेश्वर चोकमा कोड सभा गर्ने हरेक शनिबार हो यो। र 2 चैत्र 1 गतेदेखि चैत्र 19 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर, लाहान, वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोड सभा गरिराख्ने र 24 गतेदेखि हामी अनिश्चितकालीन नेपाल बन्द गर्ने, सो समयमा सम्पूर्ण व्यापारीहरूले पसल बन्द गर्ने, राँके जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने र केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने। र 3 चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने। हाम्रा कुरा यी हुन्। बजारमा उठेको गुनासो र असन्तुष्टिको सम्बोधन गर्दै ब्याङ्कहरूले ब्याजदर घटाउने भएका छन्। निकै लामो समयदेखि चर्चामा रहेको ब्याङ्कको ब्याजदरलाई लिएर सर्वत्र बहस भइरहेको अवस्थामा नेपाल ब्याङ्कर सङ्घ एनबिएले ब्याजदर घटाउने निर्णय गरेको हो। एक रिपोर्ट।
बैंकको ब्याज दरलाई लिएर सर्वत्र चर्को आलोचना भइरहेको अवस्थामा नेपाल बैंकर्स सङ्घ एनबीएले बचतको ब्याज दर तथा ब्याजको प्रिमियर दर घटाउने निर्णय गरेको छ। सङ्घको बिहिबार बसेको बैठकले बचतको ब्याज दर घटाएर न्यूनतम 6% र अधिकतम 8% कायम गर्ने निर्णय गरेको छ। यसअघि बचततर्फको न्यूनतम ब्याज दर 6.42% र अधिकतम ब्याज दर 8.42% थियो। बैठकले ऋणको ब्याज दर निर्धारण गर्दा अधिकतम 5% मात्र प्रिमियम थप गर्ने निर्णय गरेको छ। यसअघि 6% सम्म प्रिमियम थप गर्ने भएको थियो। बैंकहरूले मागमा कर्जाको ब्याज 1% घटाएका थिए भने फागुनमा निक्षेपको ब्याज घटाएका थिए। बैंकहरूले ब्याज दर घटाउँदा लागत घट्न गई बैंकहरूको औसत बेस रेट घटेको छ। बैंकहरूको हालको औसत बेस रेटलाई आधार मान्दा र अधिकतम 5% मात्र प्रिमियम थप गर्न पाउने व्यवस्था हुँदा ऋणको ब्याज अब 14% भन्दा माथि नजाने देखिन्छ। यी दुवै व्यवस्था चैत्रदेखि लागू हुने बैंकर्स सङ्घले जनाएको छ। बैठकले मुद्दती निक्षेपको ब्याज दरमा भने फेरबदल गरेको छैन। यता बचत निक्षेप र कर्जाको ब्याज दरमा प्रिमियम घटाउने नेपाल ब्याङ्कर्स सङ्घको निर्णयले बिहिबार शेयर बजारमा सकारात्मक प्रभाव पारेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 2.5% भन्दा माथिले वृद्धि हुँदा 2000 अङ्कको बिन्दु भन्दा माथि पुगेको हो। बिहिबार नेप्से 50.04 अङ्कले वृद्धि हुँदा 2002.70 अङ्कमा बन्द भएको छ। बिहिबार हाइड्रो पावर उपसूचक सर्वाधिक 3.59% ले वृद्धि हुँदा वित्त कम्पनी लगानी र जीवन बीमा उपसूचक 3% माथिले वृद्धि भएको छ। त्यस्तै विकास ब्याङ्क लघुवित्त र निर्जीवन बीमा उपसूचक पनि करिब 3% ले वृद्धि भएको छ। नेप्सेमा वृद्धि हुँदा कारोबार रकम पनि 1.5 अर्ब नागेको छ। 38,131 वटा कारोबारमा 45,66,043 किता धितोपत्र कारोबार हुँदा 1,56,56,56,00,000 को कारोबार भएको छ। बिहिबार नेप्सेमा 218 कम्पनीको शेयर कारोबार भएकोमा 213 कम्पनीको शेयर मूल्य बढेको छ भने 3 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। सरकारले महिलाहरूमा हुने स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर, मानसिक स्वास्थ्यको समस्यालाई यथेष्ट सम्बोधन गर्न नसकेको स्वास्थ्य विज्ञहरूले औँल्याएका छन्। उनीहरूले नेपालमा महिलाको मानसिक स्वास्थ्य अवस्था झनै नाजुक अवस्थामा रहेको भन्दै 3 तहकै सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। स्वास्थ्य विज्ञहरूका अनुसार नेपालमा महिलाहरूको मानसिक स्वास्थ्य कहाली लाग्दो रहेको छ। बिहिबारदेखि काठमाडौँमा सुरु भएको पहिलो महिला स्वास्थ्य सम्मेलनमा सहभागीहरूले मानसिक स्वास्थ्यको समस्यालाई यथेष्ट सम्बोधन हुन नसकेको विषयलाई सरकारले सम्बोधन गर्न नसकेको तर्क गरेका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले नेपालमा मातृमृत्यु दर ठूलो चिन्ताको विषय बनेको र महिलाहरूमा कुपोषणको समस्या भयावह रहेकाले यी विषयहरूलाई सम्बोधन गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। अझै पनि मातृमृत्यु दर एउटा हाम्रो लागि ठूलो चिन्ताको विषय छ, त्यसलाई झार्नुपर्ने छ। त्यस्तै अहिले पनि किशोरी अवस्थामै गर्भवती हुने, बच्चा जन्मिने एउटा अझैसम्म पनि विद्यमान एउटा चुनौती छ। महिलाहरूमा हुने विभिन्न अहिले रोगहरूको प्रकोप बढ्दो छ। उदाहरणको लागि स्तनको क्यान्सरको कुरा गरौँ, पाठेघरको मुखको क्यान्सरको कुरा गरौँ, त्यस्तै महिलाहरूमा मानसिक स्वास्थ्यको समस्यालाई हामीले यथेष्ट सम्बोधन गर्न सकेका छैनौँ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी पूर्व सचिव डाक्टर सुधा शर्माले स्वास्थ्य सेवा विस्तार भए पनि सेवाको गुणस्तर जनसमुदायमुखी नभएको बताएकी छिन्। उनले देशमा स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्नुका साथै सेवाको पहुँचमा पनि विस्तार गर्नुपर्नेमा जोड दिएकी छिन्। दुर्गम क्षेत्रका महिला अथवा नपढेका महिला अथवा विभिन्न किसिमले पहुँचबाट बाहिर रहेकाहरूलाई अझै पनि सेवा पुगेको छैन भने कतिपय ठाउँमा प्रविधिको अलिकति दुरुपयोग पनि हो कि भन्ने छ। जस्तो कि अनावश्यक रूपमा पेट चिरेर शल्यक्रिया गरेर बच्चा जन्माउने खालका पनि कुराहरू छन् र कतिपय चाहिँ हाम्रो नेपाल सरकारका नीतिहरूमा प्रजनन स्वास्थ्यको कुरा थियो जुन गर्नु पनि पर्थ्यो, किनभने मातृमृत्यु थियो, महिलाका आँखसे समस्याहरू थिए। ती सबै समस्याहरूको हामीले निराकरण गर्नलाई अगाडि बढिरहेछौँ, तर अहिलेको अवस्थामा त्यतिले मात्रै पुगेन। त्यसमा भएका प्रयासहरू चाहिँ अझ निरन्तर चालु राख्नुपर्छ।
सम्मेलनमा सहभागी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रले गुणस्तरीय सेवा कसरी महिलालाई सबैभन्दा बढी दिने भन्ने बारेमा छलफल हुनुपर्नेमा जोड दिएकी छिन्। उनले महिलाको स्तन र पाठेघरको क्यान्सरको विषयमा आवश्यक ध्यान दिन जरुरी रहेको र महिलाको मानसिक स्वास्थ्य चुनौतीका रूपमा देखिएको पनि बताइन्। कतिपय नीतिहरू जुन हामी पहिलादेखि बनाएर त्यही अवलम्बन गर्दै आएको नीतिहरूलाई चाहिँ एकचोटि फेरि रिफ्रेस गर्ने अथवा फर्केर हेर्ने बेला चाहिँ भइसकेको छ। जुन कुरामा मैले एउटा सानो इक्जाम्पल के दिने चाहेँ भने जसरी हाम्रो बर्थिङ सेन्टरहरूको हाम्रो निर्माण गरेका थियौँ होइन, त्यतिखेर त्यहाँ बाटो थिएन। अहिले बाटो भएर त्योभन्दा स्ट्राटेजिक सिफ्ट गर्नुपर्ने छ कि अथवा अहिले चाहिँ हामीले जुन हाम्रो रिप्रोडक्टिभ हेल्थको प्रजनन स्वास्थ्यको जुन फोकस थियो त्यो बाहेक अर्को कुरा हामीले गर्नुपर्ने छ, जस्तो हाम्रो किशोरीको स्वास्थ्यको काम छ। त्यसपछि हाम्रो देशमा जुन नसर्ने रोगको बढ्दो सङ्क्रमण अहिले भइरहेछ त्यो एउटा हाम्रो एकदमै चुनौतीको रूपमा आएछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखाको अग्रसरतामा शुक्रबारसम्म सञ्चालन हुने सम्मेलनमा महिला स्वास्थ्यको बहुआयामिक विषयवस्तुमा छलफल हुनुका साथै यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, नसर्ने रोग, बालबालिका, किशोर र किशोरी र ज्येष्ठ नागरिकको स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा छलफल भइरहेको छ। करिब 300 प्रतिनिधिहरूको सहभागिता रहेको सम्मेलनमा महिला स्वास्थ्यको क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा काम गरिरहेका सरकारी, गैर सरकारी संस्था लगायतका प्रतिनिधि एवं विज्ञ व्यक्तित्वहरूको सहभागिता रहेको छ। रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले बधाई दिए। निर्वाचन आयोगका मुख्य निर्वाचन अधिकृत महेश शर्मा पौडेलले मत परिणाम घोषणा गर्न आयोजित सभा निकै रोमाञ्चक देखिन्थ्यो। सहकर्मी ऋषि खतिवडाले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौं। देशको चौथो कार्यकाल र तेस्रो व्यक्तिका रूपमा रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएका छन्। उनलाई विभिन्न 10 राजनीतिक दलको समर्थन रहेको थियो र उनले प्राप्त गरेको कुल मतभार भनेको 33,802 हो। यो हामी सबैको लागि खुसीको कुरा हो, खालि नेपाली कांग्रेस र या मलाई मात्रै होइन, सम्पूर्ण लोकतन्त्रप्रति प्रतिबद्ध, यो स्वतन्त्रता, जनाधिकारप्रति चाहिँ प्रतिबद्ध, संविधानप्रति प्रतिबद्ध आम नागरिकको लागि पनि यो खुसीको कुरा हो। उहाँको सम्पूर्ण जीवन लोकतान्त्रिक मूल्य र मान्यताको लागि समर्पित थियो र संविधान बनाउनदेखि लिएर यसलाई चाहिँ सम्वर्धन गर्ने काममा पनि उहाँ निरन्तर लाग्नुभएको व्यक्तित्व हो, वरिष्ठ व्यक्तित्व हो। त्यस अर्थमा मलाई लाग्दछ उहाँको हातमा यो राष्ट्रपतिको जुन पद छ त्यसले चाहिँ संविधान सुरक्षाको जुन मूलभूत जिम्मेवारी राष्ट्रपतिको छ त्यो सुरक्षित हुने सुनिश्चित छ। योभन्दा अगाडि जुन आशंकाहरू चाहिँ पैदा भएको थियो, अब ती सम्पूर्ण आशंकाहरू चाहिँ निराकरण भएको छ मैले ठानेको छु। क्रसको सम्भावना भन्ने थियो, सबै कुराहरूलाई चाहिँ आजको यो मत परिणामलाई हेरेर चाहिँ त्यो सम्भावना त टरेको रहेछ है। होइन, यत्रो चाहिँ जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ अब अन्यथा गर्छन्, लुकेर चाहिँ अन्यथा गर्छन् भन्ने हामीलाई विश्वास थिएन। यद्यपि त्यो खाले चाहिँ कोसिस, त्यो किसिमको भ्रम छर्ने कोसिसहरू पनि भए। त्यहीले पनि हामी प्रत्येकले विगतमा भएका राम्रा कुरालाई ग्रहण गर्नुपर्छ, कमजोरी कुरालाई त्याग्नुपर्छ, राम्रो कुरा झन् गरेर देखाउनुपर्छ। यो गर्न सक्ने हो भने आफ्नो कार्यकालमा गरिएको कुरालाई सबैले सधैँभरि स्मरण गरिरहनेछन् र त्यसप्रति सम्मान व्यक्त गरिरहनेछन्। यहाँ मैले मोहन बस्नेत सरलाई देखिरहेको छु। नमस्कार सर। नमस्कार। तपाईँहरूले त उलट पुलट ल्याउनु भयो, निकै परिवर्तन आएको छ देखिन्छ राजनीतिक रूपमा। 2 महिना अगाडि निकै फरक थियो, अहिले निकै अवस्था परिवर्तन भएको छ। यो अवस्था कसरी आयो? अब उलट पुलट नै हो जस्तो पनि हो तपाईँले भन्नुभएको जस्तो होइन। हिजो पार्लियामेन्टमा हामीले विश्वासको मत दिँदा चाहिँ ढोक्सामा माछा पर्दैन भन्नुहुन्थ्यो नेताहरू। माछा मात्रै होइन, व्हेलमा चाहिँ परेको छ अहिले होइन। माछाको जाँदासम्म ठुलो व्हेल नै हो यो राष्ट्रपति पद। अब जनताका छोरीले पाउनेसम्म ठुलै हो। अब यसमा कसरी भयो भन्ने विषयमा पहिलो पटकको वार्ता
मा बसेका नेताहरूको केही कमी कमजोरी भयो, त्यस कारणले गर्दा खेल अर्कै बन्यो र दोस्रो पटकमा म आफै पनि त्यसमा लागेको हुँ र मैले पार्टी सभापति आनन्द शेरबहादेवज्यूलाई अब यसरी बसिरहेर हुँदैन, नयाँ सिराबाट हामीले सुरु गर्नुपर्छ, अब केही त गर्नु पर्यो भन्ने मैले नि कुरा गरेँ। उहाँले के गर्ने ल तपाईँहरू पनि लाग्नुहोस् भन्नुभयो। त्यसपछि मैले सामान्य प्रधानमन्त्री लगायत माओवादीका दोस्रो दर्जाका धेरै नेताहरूलाई भेटेँ मैले पनि, र मैले प्रश्न भने अब यही तरिकाले अगाडि बढ्ने हो भने बढी गए 2 वर्ष, नभए 2 वर्ष नै पुग्दैन। अब मुलुकमा संवैधानिक रूपबाट चाहिँ अधिनायकवाद सुरु हुन्छ भने मैले कसरी भन्ने उठ्यो। कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै प्रमुख एमाले, अब यतातिर आएर चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर अख्तियारदेखि लिएर निर्वाचन आयोगदेखि संवैधानिक अरू नियुक्तिहरू सबै उतैतिर हो। अब माओवादीहरूलाई पनि अस्तित्व जगेर्ना गर्न गाह्रो हुन्छ, कार्यकर्ता थेग्न नेता थेग्न गाह्रो हुन्छ, काङ्ग्रेसले पनि सडकमा जानुपर्ने दिन आउँछ र यो परिस्थितिले हाम्रो मुलुकको संविधानको जगेर्ना हुँदैन। संविधान अब धरापमा पर्यो, हिजो पनि पार्नै लागेको हो। त्यस कारणले गर्दाखेरि लामो समयसम्मको सोच राखेर नेपाली जनताले जुन अपेक्षा गरेर चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा सबैले आफ्नो ढङ्गबाट जुन आहुति गरेका थिए, योगदान गरेका थिए आफ्नो क्षमताले भ्याएसम्म, त्यो कुरालाई ध्यानमा राखेर हामीले चाहिँ अब हामीले नयाँ तरिकाबाट जान सकेनौँ, सुध्रिएर गएनौँ भने हामी सबै बर्बाद हुन्छौँ भन्ने कुरा मैले पनि राखेँ। उहाँहरू पनि कन्भिन्स हुनुभयो। त्यसपछि आदरणीय सभापति शेरबहादेवज्यूले धेरै साथीहरूलाई प्रयोग गर्नुभयो, उहाँ पनि आफू लाग्नुभयो। म त मैले भने मैले यो कुरा गोप्य हुनुपर्छ, हल्ला हुन लामो समय पनि लिनु हुँदैन, बढीमा 48 घन्टा भनेपछि यो मूल यो जुन यो परिवर्तन आएको छ, यो उथलपुथल आएको छ, यसको सूत्रधार मोहन बस्नेत हो भन्दा मिल्छ होइन? अब म पनि लागेको हुँ यसमा। सभापतिज्यूले अघिल्लो पटकको वार्ताकारहरूबाट जुन गलत इन्फर्मेसनहरू उहाँलाई दियो त्यो कुराबाट उहाँ पनि चेत्नु भएको थियो र उहाँले धेरै यो उमेरमा कम सुतेर धेरै नेताहरूलाई भेटेर अब धेरै खालको चाहिँ एउटा वातावरण बनाउन उहाँ लाग्नुभयो। हामीले सही सूचनाहरू दिएर चाहिँ सम्बन्धित नेताहरूलाई कुरा गरेर भेटाइदिने र वार्ता गराउने वातावरण हामीले बनायौँ। त्यसले गर्दाखेरि अब सभापतिज्यूले लगायत अरू नेताहरू पनि लाग्नुभयो। त्यो मैले अहिले नै भने म पनि एकजना यो चाहिँ 48 घन्टाभित्रमा यो खेल सिध्याउनुपर्छ भन्ने लाइनमा लाग्यो। सबैलाई थाहा पनि थिएन, नभन्दै पछि चाहिँ यो परिस्थिति आयो। यसले चाहिँ विशेष गरी मुलुकले एउटा सही अभिभावक प्राप्त गरेको छ। हामीसँग माधव सापकोटा हुनुहुन्छ, विशेष गरी उहाँ माओवादीका तर्फबाट सिन्धुपाल्चोक क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। अलिकति यो विषयमा जस्तो राष्ट्रपति निर्वाचनको विषयमा अलिकति मत क्रस होला, मत नहोला, राष्ट्रपतिमा तपाईँहरूले नयाँ निर्वाचन गर्नुभएको अथवा नयाँ गठन गर्नुभएको 8 दलले धोका दिलाए जस्तो कुरा पनि थियो। दलहरू त एकदमै इमान्दार रहेछन् नि, राजनीतिक व्यक्तिहरू ती सदस्यहरू त अलिअलि संशय जस्तो त थियो, तर मत काउन्ट गर्दासम्म के पुष्टि भयो भने तपाईँकै शब्दअनुसारै कोलुसनमा राजनीतिक पार्टीका हामी सबै सांसदहरू इमान्दार भएकै देखियो। म तपाईँको टेलिभिजन मार्फत सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। सर, अलिकति तपाईँ माओवादीबाट पनि नेतृत्व गर्ने भएको भएर अलिकति सर्वोच्च अदालतमा परेको मुद्दाको विषयमा पनि जोडिहालौँ जस्तो लाग्यो। यो मुद्दालाई कसरी लिनुभएको छ? साँच्चै आज सर्वोच्च अदालतमा त्यो मुद्दा अब भोलिका दिनमा होला, के गर्छ सर्वोच्चको आफ्नो प्रक्रिया बाँकी रहेको छ। ती कुराहरूमा चाहिँ विशेष गरी यो अदालतमा जानु हुन्थ्यो कि हुँदैन थियो यो मुद्दा? तपाईँलाई चाहिँ के लागेको छ, के गर्दैछ अब सरकारलाई यो विषय पनि अब जोरदार रूपले उठ्ला भनेर मैले यहाँ यो प्रश्न सोधेँ। यो त जानु हुन्थ्यो कि हुँदैन बहसको कुरै होइन, किनभने सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत सङ्क्रमणकालीन न्यायको कार्यक्षेत्रभित्र राखेर द्वन्द्वका सबै मुद्दाहरूलाई सम्पादन गर्ने हामीले बृहत शान्ति सम्झौतामा, संविधानमा, अरू सबै विभिन्न राजनीतिक सहमति कायम गरेकै कुरा हो। यो विशुद्ध कानुनी मात्रै कुरा होइन, राजनीतिक कुरा पनि हो, राजनीतिक विषय एजेन्डा पनि हो। त्यस हुनाले मलाई के लाग्दछ भने अब यो संविधानको स्पिरिट, बृहत शान्ति सम्झौताको स्पिरिट, राज्यका सबै कुराहरूलाई गम्भीरतापूर्वक बुझ्ने, व्याख्या गर्ने न्यायमूर्तिहरू नै अदालतमा हुनुहुन्छ। त्यसले आफ्नो एउटा प्रक्रिया पुरा गरेर
राष्ट्रको संवेदनशीलतालाई बुझेर सम्पादन गर्नुहुन्छ। अब मलाई लाग्छ यसका बारेमा धेरै ठुलो बहस गर्न जरुरी पनि छैन। तर बहस बनिरहेको छ नि सर, किनभने प्रधानमन्त्री देशका कार्यकारी प्रमुखलाई नै यसरी मुद्दा परेको छ भन्दाखेरि एउटा जनमानसमा यो गलत तरिकाले गयो कि सही तरिकाले गयो थाहा छैन, तर चर्चाको विषय चाहिँ अत्याधिक छ। त्यही भएर यस बारेमा अलिकति स्पष्ट पनि बनाउँ भनेर खोजेको। शैली तरिका त गलतै भयो, किनभने सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा सम्पादन गरिनुपर्ने र कार्यक्षेत्र भएको विषय हो। यो यसलाई कानुनी विषय बनाउन खोजियो, यो विशुद्ध राजनीतिक कुरा हो भन्ने कुरामा कुनै दुई मत छैन। तर मलाई के लाग्छ भने आजको राष्ट्रपतिको निर्वाचनको इस्युले गर्दाखेरि पनि यो अलिकति बढी चर्चा र बहसको विषय थियो। बिस्तारै यो चाहिँ उठाउँदै जाला। अब अदालतमा पनि हेर्दैमा परेको छ आज नभ्याएर। मलाई के लाग्दछ भने यो राजनीतिक इस्यु हो, यसलाई राजनीतिक रूपमै सम्बोधन र समाधान गरिनुपर्छ, म यही आशा गर्दछु। धेरै धेरै धन्यवाद सर। दर्शकबिन हामी कुराकानी गर्दै थियौँ माधव सापकोटा, विशेष गरी नेकपा माओवादी केन्द्रका तर्फबाट। उनले राष्ट्रपतिमा विशेष गरी नेकपा माओवादी केन्द्रले पनि रामचन्द्र पौडेललाई सहयोग गरेको छ र यसै विषयमा हामीले छोटो प्रतिक्रिया लियौँ। राष्ट्रपति निर्वाचनको सरगर्मी अब समाप्त भएको छ। अब नयाँ कार्यकाल नयाँ तरिकाले अगाडि बढ्नुपर्नेछ। रामचन्द्र पौडेलमाथि संविधानको रक्षा गर्नका लागि निकै ठुलो चुनौती छ। विशेष गरी अघिल्ला पटकका संविधानमाथि प्रहार भएका भन्ने विषयहरू पनि उठिरहन्छ। अघिल्ला पटकका राष्ट्रपति निर्वाचन अथवा राष्ट्रपतिका कार्यकालहरू त्यति सकारात्मक र स्वच्छ रहेन भन्ने पनि चर्चा हुन्छ। उनले यो कार्यकाल यो अभिभारा पुरा गर्नका लागि निकै चुनौती पेल्नुपर्छ। उनी सेरेमोनियल पदमा रहन्छन्, कार्यकारी भूमिकामा रहेका, उनी पार्टीभित्र सक्रिय राजनीति गरेका एक व्यक्तिको भूमिका भोलि शीतल निवासमा प्रवेश गरेपछि कस्तो हुन्छ यो विषय भने हामीलाई हेर्न बाँकी छ। यो विषय हामीले हेर्नै पर्नेछ। उनको कार्यकाल सहज र शान्त रूपले बितोस्। राष्ट्रपतिको भूमिका जे जस्तो हुन्छ, संविधानले जे निर्दिष्ट गरेको छ त्यो भूमिकामा थोरै पनि हलचल नगरून्, हाम्रो पनि शुभकामना। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। बिहिबारको दिन सन्दीप लामिछाने र आशिफ शेखको नाममा लेखिँदा नेपालले पपुवा न्युगिनी PNG माथि प्रभावकारी जित दर्ता गर्दै आईसीसी क्रिकेट विश्वकप लिग 2 मा शानदार सुरुवात गरेको छ। घरेलु मैदानमा फर्किएको लिग 2 को त्रिकोणात्मक श्रृङ्खलाको अन्तिम चरणको खेल बिहिबार सुरु हुँदा नेपाली खेलाडीले घरेलु दर्शकलाई निराश पारेनन्। एक दिवसीय खेलमा सर्वाधिक रन बनाएको कीर्तिमान कोर्दा नेपालले पाहुना टोली PNG लाई 52 रनले हराएको छ। यो जितसँगै नेपाल एक दिवसीय मान्यता कायम राख्ने सम्भावना नजिक पुगेको छ। एक रिपोर्ट। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गत फागुनको पहिलो साता सबै खेलमा जित हात पार्दै लिग 2 को यात्रा सुखद बनाएको नेपालले यसअघि संयुक्त अरब इमिरेट्स UAE मा भएको श्रृङ्खला पनि आफ्नो पक्षमा पारेको थियो। अब लिग 2 को अन्तिम चरणको खेलमा नेपाली टोलीले घरेलु मैदानमा घरेलु दर्शकको अघि खेल्न पाउँदा उत्साह नै अर्को छ। त्यही उत्साहको नतिजा बिहिबार कीर्तिपुरमा देखिँदा नेपालले एक दिवसीय खेल वन डेमा अहिलेसम्मकै सर्वाधिक स्कोर खडा गरेको छ। आशिफ शेखले खेल जीवनको पहिलो शतक प्रहार गर्दा नेपालले 298 रनको चुनौतीपूर्ण लक्ष्य PNG समक्ष पेश गरेको थियो। नेपालको लक्ष्य पछ्याएको PNG 47 ओभर 1 बलमा 245 रनमा नै सबै विकेट गुमाउन पुग्यो। नेपालका लागि सन्दीप लामिछानेले 10 ओभरमा 1 मेडन राख्दै 37 रन खर्चेर 4 विकेट लिए। यस्तै दिपेन्द्रले 9 ओभर 1 बलमा 36 रन खर्चेर 2 विकेट लिएका थिए। कुशल मल्लले 1 विकेट लिने क्रममा 10 ओभरमा 60 रन खर्चे। पपुवा न्युगिनीका 3 खेलाडी रन आउट भए। यसअघि आशिफले एक दिवसीय अन्तर्राष्ट्रियमा आफ्नो पहिलो शतक बनाउँदा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 49 ओभर 1 बल खेलेर 297 रनमा अल आउट भएको थियो। आशिफले 110 रन बनाएपछि नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा अहिलेसम्मकै आफ्नो उच्च स्कोर खडा गर्न सफल भएको थियो। 3 साता अघि नामिबिया विरुद्ध लिग 2 कै खेलमा नेपालले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा बनाएको 287 रन यसअघिको सर्वाधिक उच्च स्कोर थियो। 101 बलमा शतक पूरा गरेका आशिफले कुल 110 बलको सामना गरेर 12 चौका र 10 छक्काको सहयोग लिएका थिए। आशिफ नेपालबाट एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने 5औं खेलाडी बनेका छन्।
90 रन जोड्दै गर्दा आसिफ एक दिवसीय अन्तर्राष्ट्रियमा 1000 रन बनाउने नेपालको दोस्रो खेलाडी पनि बनिसकेका थिए। रोहित पौडेलको 40 खेलको तुलनामा आसिफले 32 खेलमा एक दिवसीय अन्तर्राष्ट्रियमा 1000 रन पूरा गरेका हुन्। पीएनजीका सेमो कामियाले 9 ओभर 1 बलमा 38 रन खर्च गर्दै 5 विकेट लिए। यो जितसँगै नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्ने सम्भावनाको नजिक पुगेको छ। नेपाल हालसम्म 33 खेलमा 34 अङ्क जोडेर 5औं स्थानमा छ। नेपालले बाँकी रहेको 3 खेलमा 1 खेलमा जित हात पारे एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम रहनेछ। सबै 36 खेल खेलेको स्कटल्याण्ड 50, ओमान 44, नामिबिया 39 र अमेरिका 35 अङ्क सहित पहिलो 4 स्थानमा छन्। 7 राष्ट्र सहभागी लीग 2 को शीर्ष 3 टोलीले सिधै विश्वकप छनौटमा स्थान पाउनेछ भने शीर्ष 5 टोलीले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछ। युएई 32 खेलमा 31 अङ्क सहित 6औं स्थानमा छ। पपुवा न्युगिनी 33 खेलमा 9 अङ्कका साथ पुछारमा छ। नेपालले आइतबार युएई, सोमबार पपुवा न्युगिनी र युएईसँग बिहीबार खेल्दैछ। साबिक विजेता मछिन्द्र फुटबल क्लब विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग बिहीबार पराजित हुँदा राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा लगातार दोस्रो हार भोगेको छ। यस्तै अर्को खेलमा जावलाखेल युथ क्लबले न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरले स्तब्ध बनायो। एक रिपोर्ट। ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा मछिन्द्र त्रिभुवन आर्मी फुटबल क्लबसँग 2-0 गोल अन्तरले पराजित भएको हो। यससँगै साबिक विजेता मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग 2079 मा लगातार दोस्रो हार बेहोरेको हो। दोस्रो हाफको सुरुवाती 3 मिनेटमै आर्मीले अग्रता लिन सफल भएको हो। कर्नर बलमा दीपक गुरुङले हेडर मार्फत गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि 59औं मिनेटमा आर्मीले पेनाल्टीबाट अग्रता दोब्बर बनायो। पहिलो गोलकर्ता दीपकलाई विपक्षी खेलाडी छिरिङ गुरुङले लडाएपछि प्राप्त पेनाल्टी अवसरलाई नवयुग श्रेष्ठले गोल गर्दै आर्मीको अग्रता दोब्बर बनाएका थिए। यो सँगै आर्मीले पहिलो जित हासिल गर्दै महत्वपूर्ण 3 अङ्क जोड्यो। आर्मीले पहिलो खेल सङ्कटासँग गोल रहित बराबरी खेलेको थियो। लगातार 3 पटक घरेलु लिगको उपाधि जित्ने लक्ष्यमा रहेको मछिन्द्रका लागि भने लगातार दोस्रो खेलमा धक्का लागेको छ। लिग अन्तर्गत बिहीबार नै इन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा जावलाखेल युथ क्लबले न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरले स्तब्ध बनायो। यस जितसँगै जावलाखेलले 2 खेलमा 6 अङ्क जोड्दा एनआरटीले पनि लगातार दोस्रो हार बेहोरेको छ। यस खेलमा पनि दुवै टोलीले पहिलो हाफ गोल रहित बराबरी खेलेका थिए। दोस्रो हाफमा दुवै टोलीले आक्रामक खेल देखाएका थिए। सो क्रममा 68औं मिनेटमा कप्तान सीमान्त थापाले गोल गर्दै जावलाखेललाई अग्रता दिलाएका थिए। विदेशी खेलाडी फोडे फोफानाले 77औं मिनेटमा गोल गर्दै जावलाखेलको अग्रतालाई दोब्बर बनाएपछि 80औं मिनेटमा सञ्जीव विष्टले गोल गर्दै एनआरटीलाई खेलमा फर्काउने प्रयास गरे। बाँकी समयमा एनआरटी खेलमा फर्किने कोसिस गरे पनि सफल हुन सकेन र जावलाखेलले रोमाञ्चक जित निकाल्न सफल भयो। यससँगै एनआरटीले पनि लगातार दोस्रो हार बेहोरेको हो। लिगमा शुक्रबार पनि 2 खेल हुनेछन्। पहिलो खेल एन्फा कम्प्लेक्समा खुमलटार युथ क्लब र 3 स्टार क्लब बीच हुनेछ भने दशरथ रङ्गशालामा साँझ चर्च बोइज युनाइटेड र हिमालयन शेर्पा बीच खेल हुनेछ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।